खोजे माया मजा नहीं पालना खोजे तिमी हुदा अफन्त पनि टाढा बने देख्नेले मलाई पागल भने मैले रुदा नमस्ते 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 हजुरको नाम के हो रिजन डाङ्गी कहाँबाट आउनु भएको इटहरी इटहरीबाट वान्स मोर अरे फेरि एकपल्ट पब्लिक पब्लिकले वान्स मोर भनिसक्छ फेरि एकपल्ट That's called the feel of chote cha basera suni rahe jasto voice ta vision ko ta bhai tapai na tapai ghumnu na feri la wa aire sa feri ghumai na wa aire almali rakhnu huncha hami eta go for reason reason aba kuch promote ko geet gaera aai halchu aba teta ko ke bhancha kitab band bhayo aba kitab eta khulcha lo ma testo lo ma pani testo mithas cha ani tyo त्यो पनि हान्थ्यो आमामा लाइभ विथ डिले त्यो त रेकर्डिङमा हुन्छ होइन यस्तो हजुरको स्केलमा त गाउनु कस्तो क्लियरिटी हामी सँगै टर्न गर्यो होइन मिलन म्यामलाई हेरेर उसले मलाई त हेरेको पनि छैन मलाई त एक लाइन उहीसँग गाउनु मन लाग्यो गाउँ आउने यता हो यता हो यता यता दाहिनेतिर बाबा दाहिनेतिर कता उता हुन्छ भन्दैछ मान्छे सबैलाई हस् भन्ने हस् सिरियसली हुँदैन पछि सँगै आउनुपर्छ बुझ्नु होइन सँगै गाउने पानीमाको बाल्न खोजे मायामा जानै फाल्न खोजे तिमी हुँदा आफन्त पनि टाढा बने देख्नेले मलाई पागल भने मैले रुदा पानीमा गो बाल्न खोजे मायामा जानै फाल्न खोजे तिमी हुँदा आफन्त पनि टाड़ा बने देखने ले मलाई पागल भने मैले रुदा मेरो नाम लिएर थुकी दिनु मलाई कतै देखे लुकी दिनु यो भाग्यमा खोट छ यो मुटुमा छोट छ मेरोमा आएकै छैन है म त आए जस्तो एकछिन है म हजुरलाई एउटा कुरा भन्छु है रिजन ट्यालेन्टको खाँचो छ यहाँ सोध्नु Whatever you like. Reason. तर यता आउने सुन्नु है. अनि अनि अनि. Are you serious? अनि तपाईहरुलाई हेर्नु छ अहिले. सोच्नु है. हजुरको त्यो एक्स फ्याक्टर छ नि त्यो परफॉर्म गर्ने तरिका. त्यसलाई म फेरि डेन्जर बनाएर सोच्छु. सोच्नु है. अब पछि गएर हजुरले प्रमोटर केही गीत गाएर यहाँ इन्ट्रोड्युस हुनुभयो हैन.
पछि गएर हामी प्रमोद सरसँगै टिमसँग ब्याक गरेर हराएपछि झन् प्राउड हुन्छ प्रमोद सर, हो कि होइन?